हेलो साथीहरू, आज चाहिँ म यसो बाहिर बजारतिर डुल्न गएको थिएँ होइन। अनि टक्क यसो डुलिराख्दाखेरि ठ्याक्क त्यहाँ चाहिँ त्यो बजारमा चाहिँ एउटा कडा माल चाहिँ बेच्नलाई राखिरहेको रहेछ। अनि यसो हेरेँ होइन, अनि यो माल त एकचोटि चाख्नै पर्छ भनेर चाहिँ यसो मनले पनि मानेन क्या साथीहरू। अनि यसो दामसाम सोधेँ, अनि के कस्तो छ सबै कुरा सोधेँ है। हल्का फुल्का नि चेक गरेँ। लास्टमा यस माल चाहिँ कडा नै लाग्यो, राम्रो नै लाग्यो होइन साथीहरू। यो चिज चाहिँ किनेर चाहिँ ट्राई मार्नुपर्छ भनेर चाहिँ मनले भनिदिइहाल्यो साथीहरू। मन थाम्नै सकेन, मेरो पालामा किनिदिइहाल्यो साथीहरू है। यो माल चाहिँ यहाँ सरप्राइज तरिकामा छ, टक्क अलिक कडा मिठो भएको कारणले चाहिँ टक्क छोपछाप गरेर चाहिँ सरप्राइज पारामा चाहिँ हजुरहरूलाई यसो सियर हानिदिउँ भनेर होइन। माल कस्तो हो के कस्तो भनेर चाहिँ साथीहरू। टिडिङ, टक्क माल चाहिँ हो साथीहरू, DJI। ओके, अब टक्क लागेर यो DJI को टक्क भित्रको गुदीहरू चाहिँ के कस्तो रहेछ यसो चेक गरिदिउँ न त साथीहरू। ओके साथीहरू, बजारमा अहिले टक्क कडा मिठो माल आएको भनेको चाहिँ यही हो है साथीहरू, DJI OSMO Pocket 4। लेट्स गो।